राज्यका उद्योगहरू धराशय हुनुपर्ने कारण थिएन। तर व्यवस्थापकीय पक्षका बारेमा तपाईँहरू सबैले बुझेका छ, त्यसलाई धेरै व्याख्या गर्न म त्यतिखेर चाहदिनँ। त्यो व्याख्या गरेर पनि कुनै सान्दर्भिकता हो जस्तो मलाई लाग्दैन। त्यसैले यसलाई चलाउनु पर्नेछ। सिमेन्टमा आत्मनिर्भर छ अहिले, यसका अतिरिक्त अरू थुप्रै उद्योगहरूलाई पनि चलाउनु पर्नेछ। जस्तो अवस्था यो छ, निजी क्षेत्रले पनि यो नियति भोग्न नपरोस्, त्यसमा पनि सरकार संवेदनशील छ। निजी क्षेत्र सरकारकै अधीन हो, त्यसैले ती उद्योगहरूलाई पनि सञ्चालन गर्नको लागि, मुनाफामा लैजानको लागि, अझ निर्यात गर्नको लागि, आजको व्यापार असन्तुलन जुन प्रकारको छ, हाम्रो आयातमुखी व्यापार घाटा, हाम्रा अगाडिका चाहनहरू पहाडहरू छन्, त्यसलाई पनि हामीले हटाउनु पर्नेछ, पछ्याउनु पर्नेछ। त्यस कारण यो व्यापार सन्तुलनका लागि यो क्षेत्र हाम्रो अधिकतम हामीसँग यसको चाहिँ स्रोत साधनहरू छ, स्रोतहरू छ। अघि भन्नुभयो यही उदयपुर सिमेन्टमा पनि 200 वर्षभन्दा बढी सञ्चालन गर्ने हामीसँग रहने मेटेरियल छ, तर उद्योग आज छैनौँ, माथि उक्लिने ठाउँमा हामी तल आइरहेका छौँ। त्यसैले यस्ता धेरै कुराहरूको खोजी गर्छौँ, यसलाई सञ्चालनमा ल्याउन, मुनाफामा ल्याउन, यसका अतिरिक्त हाम्रो निर्यातको एउटा प्रमुख आधार सिमेन्टलाई भन्नु। अहिले पनि हामी हाम्रो निर्माणको पुँजीगत तर्फको खर्च तपाईँ हामीले देख्यौँ, विगतमा पनि गत आर्थिक वर्षको पनि हामीले 42% मात्रै पुँजीगत तर्फको खर्च गर्न सकेका छौँ। त्यसमा पनि विशेषतः अहिले चाहिँ हामीले खास गरी पूर्वाधारतर्फ पनि हामीले बिट्विन डलरमा किनेर ल्याउनु पर्दैछ, अनि सिमेन्ट प्रयोग गर्न पनि हामी थुप्रै चाहिँ बाटाहरू निर्माण गर्न सक्छौँ। आज बिट्विनबाट बनेका बाटाहरू, सिमेन्टबाट बन्ने बाटाहरू, तराईको खास गरी राजमार्गहरूलाई हामी अलिक राम्रो बिट्विनबाट प्रयोग गर्न सकौँला, तर पहाडको अलि उकालो ओह्रालो झिकझ्याक भएका बाटाहरूलाई हामी सिमेन्टबाट, हिजो गत आर्थिक वर्षको बजेटमा पनि त्यो कुराले यसलाई अलिक प्रोत्साहित गरेको छ नेपाली सिमेन्ट उद्योगलाई। यसका अतिरिक्त अरू उद्योग पनि बन्द हुने स्थिति छ, खपत छैन, निर्यातका लागि हामीले अझै पनि त्यति व्यवस्थित गर्न सकेन। त्यसलाई पहिलो प्राथमिकता हामीले यो मुलुकभित्रै यसलाई चाहिँ अधिकतम प्रयोग गर्ने विधिमा सरकारले यसलाई प्राथमिकतामा राख्नेछ। सरकारले चाँडै लगानी सम्मेलनको आयोजना गर्दैछ, त्यो लगानी सम्मेलनमा पनि हामी थुप्रै कानुनहरू यतिखेर संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने, नयाँ ऐन ल्याउनुपर्ने, नेपाल ऐनबाट पनि केही कानुनहरू संशोधन गर्नुपर्ने यतिखेर आवश्यकता छ। त्यसमा झन्डै यो मन्त्रालयको तर्फबाट 10 वटा कानुनहरू हामीले फास्ट्याकबाट अगाडि बढ्नुपर्नेछ। लगानी सम्मेलन त अब केही दिन मात्रै बाँकी छ, झन्डै 1 महिनाको आसपासमा हामीसँग समयावधि छ। छोटो समयावधिमा हामीले कानुन निर्माणका प्रक्रियाहरूलाई पनि अगाडि बढाउनु पर्नेछ। त्यसमा पनि ती कानुनहरू हामीले यसका केही प्रारूपहरू तयार गरेका छौँ, निजी क्षेत्रलाई सम्मिलित गरेका छौँ, माननीय सांसदहरूलाई पनि सम्मिलित गरेका छौँ, मन्त्रालयले आवश्यक तयारी पनि गरेको छ। अझ केही छलफलमा ल्याइने विषयहरू हामी संसदबाट पारित गर्छौँ, पक्कै पनि समितिमा ती कुराहरूले प्रवेश पाउँछ। त्यसैले यी विषयहरूमा पनि लगानी, आज लगानीको वातावरण सुनिश्चित गर्नको लागि हाम्रै कानुनहरू अझ अहिलेको परिवर्तित सन्दर्भमा यति व्यवस्थित छैन भन्ने प्रश्नहरू राखेको छ। निजी क्षेत्रले पनि त्यो कुरा उठाएको छ, र अहिलेका समसामयिक सन्दर्भ हेर्दाखेरि लगानीकर्ता तब मात्रै भित्रिन्छन् जतिखेर लगानीको वातावरण बन्छ, या उनीहरूले पनि मेरो लगानी अब पुग्दैन। त्यसका लागि कानुनमा रहेका केही ल्याक्सेसहरू त्रुटिहरूलाई पनि यो सरकारले त्यसलाई सच्यायो भन्ने तहबाट हामी यी कुरामा पनि प्राथमिकताका साथमा अगाडि बढ्न खोजेका छौँ।